दर्शकबिन नमस्कार, म रूपक वासुरी आज चाहिँ तपाईँहरूलाई एउटा खुसीको खबर लिएर आएको छु। कार्यक्रम समस्या समाधान सङ्गीतको प्रबन्धनमा हामी के गर्नेछौँ त? तपाईँहरूलाई यी कुराहरूको बारेमा हामी जनचेतना चेतना फैलाउनको लागि यस भिडियो लिएर उपस्थित भएका छौँ। कार्यक्रम समस्या र समाधान भन्ने बित्तिकै कुनै पनि मानिसको हरेक समस्याहरू हुन्छ, ती समस्याहरू समाधान गर्नुपर्नेछ। समस्याले गर्दाखेरि चिन्ता हुन्छ, चिन्ताले गर्दा चित्तामा पुर्याउँछ भन्ने कुराहरू हामीले पढ्दै पनि आएका छौँ। त्यसैले हरेक समस्याको समाधान हुन जरुरत छ। आज तपाईँहरूले देख्नुभएको होला, ठाउँ ठाउँमा यो नेपालमा विभिन्न मानिसहरू जय झगडामा लागेका छन्, चोरी काम गर्नेमा लागेका छन्, डाका गर्नेमा लागेका छन्, भ्रष्टाचार गर्नेमा लागेका छन्, बलात्कार गर्नेमा लागेको छन्, कुटाकुट गर्नेदेखि लिएर दुई नम्बरी काम गर्नेमा पनि लागेको छन्, कुलतमा लागेका छन्, डिप्रेसनमा परेका छन्। हो, ती समस्याहरू चाहिँ हामीले समाधान गर्ने उपायहरू खोजेका छौँ। समाधानको विकल्प, समाधान गर्ने तरिकाहरू सबै हामीसँग जुटिसकेको छ, समाधान हामी गर्न सक्छौँ। त्यसैले हामीले यो कार्यक्रम ल्याएका हौँ, किनकि हामीलाई समस्या र समाधान पनि गर्नु छ, सङ्गीतको पनि विकास गर्नु छ। यही सङ्गीतमा हजारौँ थरीका रोग निको पार्न सक्ने औषधि पनि छ। त्यसैले सङ्गीतलाई हामीले साथ छोड्न सकेका छैनौँ। आदरणीय दर्शकबिन, तपाईँहरूले तपाईँहरूको ठाउँमा गाउँमा कोही मानिस कुलतमा फँसिरहनु भएको छ भने हामीलाई सम्झँदा हुन्छ। आज जहाँ ड्रग्स खाएर छोड्न नसक्ने भएका छन् भने कोही ड्रग्स युज गरेर छोड्न नसक्ने भएका छन्। समस्या समाधान सङ्गीतको प्रवर्धन प्रमोटिङ प्रॉब्लम प्रॉब्लम सोल्युसन सोल्युसन म्युजिक कतिपय मानिसलाई सुधार केन्द्रमा निको हुन्छ कि भन्ने आशले राखिएको हुन्छ, तैपनि सुधार भएको अवस्था छैन। लाखौँ लाख पैसा तपाईँहरूले खर्च गर्नुभएको छ, ती पैसाहरू खर्च भए तर बिरामी बिसो भएको छैन। यदि तपाईँहरू अथवा तपाईँका आफन्तहरू तपाईँका साथीहरू त्यस्तो समस्यामा छन् भने हामीलाई सम्झनुहोला। हामी 15 दिन 20 दिन एक महिनामा हामी चटक्क त्यस्ता कुलतमा फस्ने बानीलाई हामी हटाइदिन्छौँ सङ्गीतको माध्यमबाट। त्यसैले सङ्गीतलाई मैले भनिरहन्छु नि बेला बेला, यो सङ्गीत भनेको विश्वको औषधि पसलको औषधिहरूभन्दा माथिको लेभलको हो। सबैभन्दा मेन औषधि नै यही हो, र सबैभन्दा अर्को औषधि हाम्रो शरीरभित्रै छ, हाम्रो मस्तिष्कमै छ। त्यसैले हामीले रोग लाग्नुभन्दा रोग लाग्न नदिनु सबैभन्दा ठुलो कुरा हुन्छ। त्यसैले जेसुकै समस्या होस्, तपाईँहरू पैसामा समस्या पर्नु भएको छ कि तपाईँहरू घर परिवारमा समस्या पर्नु भएको छ कि तपाईँहरू अशान्तिमा हुनुभएको छ कि तपाईँहरूको जीवनमा हामी शान्ति ल्याउने कोसिस गर्नेछौँ। आज धेरैजसो मानिसहरू पैसाले गर्दा पनि मरिराखेको छन्। दिनानुदिन दिन दुगुणा रात चौगुणा यी समस्याहरू फस्टाउँदै भएको छ नेपालमा। समस्या समाधान गर्नेतिर हरेक देशको सरकार यी संस्थाहरू लाग्न जरुरत हुन्छ, तर यहाँ समस्या समाधान गर्ने कोही छैन। एउटा बैङ्कले पनि हामीलाई लोन दिनको लागि हाम्रा धितोहरू माग्छ, हाम्रा लगानीको स्रोत माग्छ, तर त्यो व्यक्तिले पछि पैसा कमाएर दिन्छ, उनीहरूलाई लगानी गरौँ, केही विकास निर्माणको काममा लगाउँ भनेर न बैङ्कले मद्दत गर्छ, न सरकारले मद्दत गर्छ। आज पढाउँछ पढिन्छ हामी, अनि राष्ट्रमा शिक्षित बेरोजगार बन्छौँ। शिक्षित बेरोजगार भइसकेपछि हामी कहाँ गएर के गर्ने भनेर यताउति दिमाग चलाउन थाल्छौँ, अनि कतिपयको मानिसको सोचै विदेश जाउँ, विदेशमा गएपछि धन कमाउन सकिन्छ भन्ने सोच पोकेका छौँ। तर नेपालमै यी सबै समस्याको समाधान छ, तर नेपाली नराम्रो हुनु, अपराधी हुनुमा नेपालीकै दोष छ है? त
तपाईं हाम्रै दोष छ। यदि यो सरकारी नीति राम्रोसँग हुने हो भने, यदि यो देशमा राम्रो चाहिँ बनाउन खोज्ने हो भने, नेपालीले नेपालीलाई राम्रो बनाउन खोज्ने हो भने, नेपालीले नेपालीलाई बिगार्न नखोज्ने हो भने सबैको समस्या समाधान हुन्छ। आज विकसित देश जसरी विकसित देश भएका छन् त्यसरी नेपाल पनि विकसित हुन्छ। तर यहाँका मानिसका सोचले गर्दा कहिले पनि यो नेपाल उमो लाग्दैन, अघि बढ्दैन, देश विकास हुन सक्दैन। यहाँ त मै खाउँ, मै लाउँ, मै सुख चयनमा रमौँ, मेरै परिवार रमोस् अथवा मेरै आफन्तहरू मात्र भन्ने सोच छ। देश विकासको लागि कसैले केही गरेका छैनन्। एउटा व्यक्तिगत सोच मात्र छ, एउटा घर बनाउने, एउटा गाडी किन्ने, अनि रिन्याक्सले जिन्दगी बिताउने, आफै धन कमाउने, थुपार्ने, आफ्नै खातामा मात्र राखिरहने सिस्टम बसेको छ। सरकारी रूपमा पनि सरकारी रूपमा काम गर्ने मानिसहरूको पनि त्यही सोच छ, आफू टन्न पैसा कमाऊ, आफ्ना कार्यकर्ताहरूलाई खुसी बनाऊ, आफू पैसा पारेर राखौँ, आफ्नो छोराछोरीलाई विकसित देशमै पढ्न पठाऊ भन्ने मात्र सोच भएको छ। हाम्रो नेपालमै केही गरौँ, हाम्रो नेपालमै विकासका स्रोतहरू बनाऊ, हाम्रो देशलाई नै विकसित बनाऊ भन्ने सोच कसैले बोकेका छैनन्। गफ चाहिँ ठुला ठुला दिन्छन् विकासका। विकास भनेको के हो भन्ने कुरा पनि त बुझ्न पर्यो, होइन? विकास भनेको के हो? विकास हुनको लागि सबैभन्दा पहिले हामी मानिस शान्ति रूपमा बाँच्न पाउन सक्नुपर्छ। त्यसपछि कसैले कसैलाई यो कोरोनाको भने जस्तै एक मिटर टाढा रहने भनेको जस्तै हुनुपर्छ। कोरोनाले पाठ सिकाएको छ, तर यहाँ त मरिन्छ भनेर बाँच्ने कसरी भन्ने मात्र पाठ सिकाएको जस्तो लाग्छ, त्यही बुझेको जस्तो छन् मानिसहरूले। तर आज कोरोनाले सही पाठ सिकाएको छ, मानिस एक मिटरदेखि एक मिटर टाढा भने जस्तै कसैले कसैलाई छुन नपाउने, कसैले कसैलाई दबाब दिन नपाउने, कसैले कसैलाई कुट्न नपाउने। यहाँ कुट्नु त परै जाओस्, मान्छे मार्ने नै सजिलै खेल भइराखेको छ। साँच्चैकै मानववाद, मानव अधिकारका कुरा गर्नेहरूले यी कुराहरू पुरा गर्न सक्नु पर्थ्यो, यी कुराहरू प्रहरीले पनि पुरा गर्न सक्नु पर्थ्यो। आज गृह मन्त्रालय छ हेर्ने, तर गृह मन्त्रालय प्रहरीलाई खोट लाउने कुराहरू धेरै भइराखेको छ। आज जसले सुरक्षा दिन बसे त्यसैले नेपाली नागरिकलाई कुटे, यहाँ बेला बेलामा आन्दोलन हुन्छ, झैचकडा हुन्छ, त्यति बेला कुटाकुट पर्छ दोहोरो, प्रहरीको पनि जनताको पनि। त्यसैले गल्ती हामी सबैको छ, हामी सबैले त्यो गल्तीलाई स्वीकार्य गर्नुपर्छ। त्यसैले गल्ती हुन नदिने उपायहरू सोच्नुपर्छ। त्यसैले हामीले कसैलाई कसैलाई नछुने, यदि कसैले त्यस्ता गल्ती गर्छन् भने ती गल्ती गर्ने मानिसहरूलाई सबैजना एकजुट भएर उसलाई छोड्नु हुँदैन, उसलाई कारवाही गर्नुपर्छ। तर कारवाही के त भन्दा प्रहरीले जेलमा लगाएर राख्ने बित्तिकै त्यो समस्या समाधान होइन। आज बढ्दो रूपमा यस्ता समस्याहरू बढिराखेको छ। बलात्कार गर्ने, हत्या गरिदिने बिचरा 10-12 वर्षका बालिकाहरूलाई बलात्कार गरेर मारिरहेको घटना दिनकै आइराखेको छ, अथवा एउटा केटी मान्छेलाई बलात्कार गरेर मारिराखेको घटना नेपालमा फस्टाइरहेको छ। यी समस्यालाई रोक्नको लागि खै कहिले पहल गर्ने? बलात्कार गर्नेलाई खोजी गरेर एउटा जेलमा राख्नु नै सजाय पाउनु त्यतिले मात्र पुग्दैन। एउटा मानिसको हत्या गरेको ठाउँमा त्यो हत्या गर्ने व्यक्तिलाई पनि हत्या गर्न जरुरत छ। सबै एउटा व्यक्तिको हामीले त्यो नियम बनाउँछौँ हत्या हुन्छ, तब अर्को व्यक्ति डराउँछन्, यहाँ कसैले गल्ती गर्न सक्दैन। त्यसपछि एउटा सत्य रूपमा, निष्पक्ष रूपमा सबैलाई कारवाही गर्ने हो भने समस्या 100 मा 90% समस्या समाधान भएर जान्छ। आज प्रहरी बसेको छ, प्रहरीसँग मानिसहरू त्यति डराएको छैनन्। ग्याङ मिल्ने, झगडा गर्ने समस्या पनि नेपालमा छ। के एउटा मानिस सुरक्षित भएर हिँड्न नपाउने? धेरै थरी छ नेपालमा समस्या। आज सोझा साझाले त काम गरेर पैसा कमाएर बाँचिराखेका छन् भने यहाँ त कयौँ मानिसहरू छन्, के कयौँ मानिसहरूले त्यही काम सजिलो तरिकाले काम गरेर बाँचिराखेका छन् त। दुई नम्बरी काम भनेको के हो? 32 किलो सुन, 34 किलो सुन भन्ने कहाँबाट आयो? यी कुराहरू बाघका छाला, गैँडाका खाक, डुप्लिकेट पैसा,
नक्कली पैसा कहाँबाट आए कुराहरू हो यी समस्या समाधान हुनुपर्छ। आज बेला बेलामा होटलमा केटाकेटी भेटियो भनिन्छ सुनिन्छ ती समस्या कहाँबाट आयो त्यसलाई समाधान कसले गर्ने। आज जसले दुःख गरिराखेका छन् किसान काम हो उनीहरूले धेरै मेहनत गरेका छन् उनीहरूको महत्त्व महिमा बुझ्नुपर्छ। किसान भनेको सबै प्राणी सबै मानिसको लागि भगवान् हुन् किसानको महत्त्व बुझेका छैनन् जसले आफू खाएर अरूलाई पनि बचाइराखेका हुन्छन्। दर्शकबिन आज तपाईँ हामीहरूले सहरमा बसेर गाउँबाट आएर सहरमा बसेर कयौँ पैसाहरू खर्च गरिराखेका छौँ न कमाएका होइन पैसाहरू कमाइराखेको पनि छौँ। हामी भाडा तिर्छौँ घरको भाडा तिर्छौँ 5,000, 10,000, 20,000 महिनाको पसलहरूका भाडा तिर्छौँ महिनाको 20,000, 50,000, 1,00,000, 2,00,000 व्यवसाय गर्छौँ लाखौँ दसौँ लाख करोडौँ करोडौँ तैपनि समस्या समाधान भएको छैन हाम्रो। यहाँ किन समस्या समाधान नभएको यी कुराहरू बुझ्न जरुरत छ पक्कै पनि। आज एउटा मानिसले जिन्दगीभरमा 50,000 मात्र कमाउन सक्यो भने सबै समस्या समाधान हामी गर्न सक्छौँ हामीले देखेका छौँ सजिलो बाटो। तर यहाँ त 50,000,00,000, 50,000,00,000 कमाउँदा पनि आफ्नो समस्याको समाधान गर्न नसक्ने देखिएको हो कि के हो। आज लाखौँ लाख खर्च गर्दा पनि हामीले हाम्रो भविष्य बनाउन सकिराखेका छैनौँ। मैले त देखेको छु जिन्दगीमा हामीले मानिसले 50,000 मात्र कमाऊ जिन्दगी बन्यो त्यसको लागि के कमजोरी होला त हो ती कमजोरीहरू हामीले पत्ता लगाएका छौँ। देशमा किन देश विकास नभएको कुरा हामीले थाहा पाएका छौँ। तपाईँहरूको समस्या किन बढिराखेको तपाईँहरू किन जीवनमा खुसी नहुनुभएको तपाईँहरू केमा अल्छिरहनु भएको छ हामीले बुझेका छौँ। जिन्दगीमा मैले पनि 80-90,00,000 करोडौँ लगभग 1-2 करोड रुपियाँ मैले पनि खर्च गरिसकेको छु तैपनि मेरो समस्या नै समाधान भएको छैन भनेपछि म कसरी अगाडि बढिराखेको छु मेरो समस्या के हो कहिले समाधान हुन्छ त। त्यसैले मेरो जस्तै समस्या तपाईँहरूको पनि छ ती समस्यालाई समाधान गर्ने रहर लागेको छ हामीलाई। त्यसैले हामीले कार्यक्रम समस्या र समाधान सङ्गीतको प्रवर्तन ल्याएका हौँ। आज जिन्दगीमा धेरैले दुःख पाएका छन् किन भन्दाखेरि हामीले सही तरिकाले सोच्न सकेनौँ आफ्नो भविष्यको बारेमा व्यक्तिगत व्यक्तिगत मात्र सोच बढेको कारण हामी अगाडि बढ्न नसकेका हौँ। हामीलाई सबैले हेपेका हुन् आज यहाँ व्यक्तिगत रूपले अगाडि बढेको भएर चोर डाका फट्टा बलत्का हत्या हिंसा मौलाउँदै गएको हो। हामी तपाईँहरूलाई यो कुरा पनि सुनाउन चाहन्छौँ कि यहाँ चोर डाका फट्टा गुन्डा यताउति अपराधहरू अपराधीहरू निक्लिराखेका छन् ती सम्पूर्ण समस्या समाधान गर्ने उपाय हामीले सिकेका छौँ हामीले जानेका छौँ समस्या समाधान गर्ने उपाय हामीसँग छ। के यी समस्या समाधान गर्नको लागि सरकारी तवरबाट चाहिँ प्रयास गर्नु पर्दैन जारी राख्नु पर्दैन अलिकति पनि मानव रक्षाको लागि हामीले बुझ्नु पर्ने हुँदैन। हुन त अलिअलि समस्या समाधान भएको छ तर अलिअलि समस्या समाधान भएर मात्र नहुने रहेछ। बेला बेलामा एउटै घटनाले एउटै समस्याले पनि यो देशमा सबैलाई दुःख लाग्दो रहेछ। एकचोटि शालिग्रामको हत्या भयो शालिग्राम बुढा सैनिकको हत्या हुँदा नेपाली जनता कति रोए कतिलाई समस्या पर्यो। एउटा शालिग्राम मरेर गयो अर्को रवि लामिछानेलाई कयौँ कष्ट पर्यो दुःख पर्यो त्यसको माध्यममा उनलाई पनि निकाल्नको लागि उनलाई 5 वर्ष थुनामा नपरोस् भनेर नेपाली जनता सबै लागे आन्दोलन गरे कति दुःख पाए कति पैसा खर्च भयो होला। आखिर सही तरिकाले सत्य तरिकाले न्याय दिएको भए त ती समस्याहरू आउने नै थिएन। ज्ञानेन्द्र साईलाई बेला बेलामा कुटपिट भयो जय झगडा भयो उनलाई मार्न खोजियो
के एउटा देशको बारेमा राम्रो बोल्ने व्यक्तिलाई मार्नु पर्छ, उसलाई कुट्नु पर्छ र एउटा राम्रो बोल्ने व्यक्ति देशको लागि राम्रो गर्ने मानिसलाई त देशका सरकारी पक्षले जोगाउनु पर्ने होइन र सरकारले उनीहरूको जीव ज्यानको सुरक्षा दिन पर्ने होइन र आज मैले राम्रो काम गर्छु राम्रो कुरा गर्छु भने म माथि आइलाग्ने कि सरकारी पक्ष सरकार पक्षले ओहो यो त देशको लागि राम्रो मान्छे हो यसलाई हामीले जोगाउनु पर्छ यसले हाम्रो देशलाई राम्रो बनाउँछ भन्ने सोच्ने भन्नुहोस् त दर्शक पनि आज तपाईँहरू पनि राम्रो भन्ने सोच बोक्नु भएको छ होला तर नेपालमा सतीले सरापेको यो देश राम्रो मान्छे छिटै मर्नुपर्छ भन्ने डरले तपाईँहरू बोल्न सक्नु भइराखेको छैन हो मैले पनि कयौँचोटि मेरा कुराहरू भावनाहरू लुकाएँ तर फेरि किन हो किन फेरि अत्कल बोल्न मन लागिराखेको छ म मेरा कुराहरू लुकाएर मर्न चाहन्न कि मैले जाने बुझेका शिक्षा ज्ञान तपाईँहरू माझ नेपालको लागि बाँडेर मर्न चाहन्छु एक दिन मर्नु नै छ अवश्य के को लागि डराउनु जस्तो लागेर आउँछ आजकल त्यसैले केही बनाऊ केही गरौँ हुन त गरिराखेको छु पनि दर्शक वृन्द नागरिकलाई घाँस बाँस कपास शान्ति यति भइदिए नेपाल विकास हुन्छ यति सुविधा दिने नेपालीलाई अनि त्यसपछि उनीहरूलाई दैनिक कति सकिन्छ 5-6 घन्टा रोजगारी काममा लाउने एउटा देशको विकासको लागि यहाँ त सरकारले काम लाउन सकिराखेको छैन यहाँ नेपालीहरूलाई यति समस्या समाधान गरिदिएर काम लाउने हो भने नेपाल 2-4 वर्षमा कहाँ हो कहाँ पुग्छ र बेला बेलामा हुनसक्ने आइपर्ने रोगहरू लाग्दा स्वास्थ्य उपचार गरिदिने हो भने नि शुल्क नेपालीहरू विदेश जानबाट रोग लाग्छ नेपालीहरू आफ्नै देशमा रमाएर बस्छन् आफ्नै घर परिवार आफ्नै देश आफ्नै जन्मभूमिमा रमाउन सक्छन् बाँच्न सक्छन् त्यति वातावरण सरकारले मिलाउन सक्नुपर्छ यदि नेपाली जनतामा मैले चाहिँ नियम लाउन पाउने भने हप्ता दिनमा देशलाई चेन्ज बनाइदिन्छु देशका मानिसलाई सुख बनाइदिन्छु शान्तिको अनुभूति गराइदिन्छु सबैले पढेका छन् बुझेका छन् तैपनि किन यस्ता समस्याहरू आइरहन्छन् नेपालमा यो कुराहरू हामीले बुझ्न अवश्य पर्छ त्यसैले मैले तपाईँहरूलाई धेरै कुराहरू भन्न चाहिनँ नेपालमा धेरै विकृतिहरू छ अन्धविश्वास छ ती अन्धविश्वास विकृतिहरूलाई छुट्याउन तोड्नको लागि केही न केही परिवर्तन हुन जरुरत छ समस्यादेखि हामी नडराउँ समाधानको बाटोतिर लागौँ समाधान हुन्छ अवश्य तपाईँ हामी एकजुट भएर अगाडि बढ्यौँ भने जब हामी एकजुट हुन्छौँ समस्या समाधान पक्कै हुनेछ त्यसैले एकजुटको खाँचो छ नेपालीमा यस्तै समस्याले गर्दा धेरै नेपालीले धेरै दुःख पाएका छन् धेरै समाधान सङ्गीतको सङ्गीतको प्रवर्तन प्रमोटिङ प्रमोटिङ प्रब्लम सोल्युसन सोल्युसन म्युजिक ला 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 ला